2080 को सुरुवात दयाङ राईको मुभी जारी र बीए पासबाट भएको थियो भने इन्डिङ पनि दयाङ राईकै मुभी डिग्री माइलाबाट भएको छ। तर यो एक वर्षको बीचमा यो तीनवटा बाहेक दयाङ राईको अरू छवटा मुभीहरू पनि रिलिज भएको छ। एक वर्षमा नौवटा मुभी कुनै पनि एउटा एक्टरको लागि सानो नम्बर चाहिँ होइन। तर आज हामी यो विषयमा कुरा गर्नेवाला छैनौँ, बरु यसको लागि अर्को छुट्टै भिडियो बनाउला। आज हामी कुरा गर्छौँ 2080 को लास्टमा रिलिज भएको मुभीहरू डिग्री माइला र द रेड सुटकेसको बारेमा। यो दुईवटा मुभीमा कुन चाहिँ मुभी बेटर छ र बक्स अफिसमा कसले बाजी मार्यो भनेर। हुन त बक्स अफिसको कुरा गर्नु पर्दैन, डेफिनेटली डिग्री माइलाले नै जितिसकेको छ। त्यो बाहेक अरू कुराहरू लाइक स्टोरी पर्फर्मेन्स वाइज कुन चाहिँ मुभी बेटर छ त, त्यसको बारेमा आजको भिडियोमा हामी कुरा गर्नेछौँ। डिग्री माइला अनि द रेड सुटकेस बिल्कुल एकअर्कामा अपोजिट जनरामा बनेको मुभी हो। डिग्री माइला एउटा कमेडी लाइट हार्टेड मुभी हो भने द रेड सुटकेस त्यसको अपोजिट डार्क थ्रिलर सस्पेन्स मुभी हो। डिग्री माइलाको ड्युरेसन 2.5 आवरको छ भने द रेड सुटकेसको मात्र 1.5 आवरको छ। डिग्री माइलामा ट्यालेन्टेड एक्टरहरू दयाङ राई, आँचल शर्मा, विजय बराल, बुद्धि तमाङ आदि हुनुहुन्छ भने द रेड सुटकेसमा पनि भर्सटाइल एक्टरहरू जस्तो सौगात मल्ल, विपिन कार्की, प्रवीण खतिवडा अनि सृष्टि श्रेष्ठ हुनुहुन्छ। सो एक्टिङको पर्फर्मेन्सको केसमा चाहिँ दुवै मुभीमा कुनै कमी छैन, 100% छ। डिग्री माइला हेर्दा पनि एक्टरहरूको पर्फर्मेन्स राम्रो लाग्छ, अझ बबाल त दयाङ राई अनि विजय बरालको लाग्छ। त्यस्तै द रेड सुटकेसमा पनि सौगात मल्ल र विपिन कार्कीको स्क्रिन केमिस्ट्री बबाल छ। सो पर्फर्मेन्सको केसमा कुनै पनि मुभी अगाडि पछाडि छैनन्। अब स्टोरीको कुरा गर्नुपर्दाखेरि डिग्री माइलाको स्टोरी इन्डिङतिर गएर अलिकति बाटो बिराउन खोज्छ र स्टोरीलाई कन्क्लुड गर्ने भन्दा पनि अर्को पार्टलाई टिज गर्ने हिसाबले जान्छ, जसले गर्दा स्टोरीमा छेडखानी गर्न खोजेको हो कि जस्तो लाग्छ र सुरुमा जुन हिसाबले मुभीको स्टोरी बिल्डअप भएको थियो त्यसलाई जस्टिफाई गर्दैन र मुभी सकेपछि अलिकति सेटिस्फेक्सन चाहिँ मिल्दैन। द रेड सुटकेसमा भने त्यस्तो अलि छैन, यसमा एउटा कम्प्लिट स्टोरी छ र स्टोरीले जे मागेको छ त्यो कुरा हामी स्क्रिनमा मजाले देख्न पाउँछौँ। स्टोरीलाई कतै पनि छेडछाड गरिएको छैन, बरु स्क्रिन प्लेमा सानो सानो डिटेल्सहरूलाई एड गरेर स्टोरीलाई झन पोलिस गरिएको जस्तो देखिन्छ। डेफिनेटली यसमा पनि कमी कमजोरी छन्, तर एट द इन्ड एक खालको सेटिस्फेक्सन चाहिँ मिल्छ। सो स्टोरी टेलिङको केसमा 1 पोइन्ट द रेड सुटकेसलाई नै जान्छ। डिग्री माइला एउटा कमेडी मुभी हो र यसले सकेसम्म मजाले कमेडी पस्किन्छ र त्यो कमेडी कतै पनि जबरजस्ती लाग्दैन। इभन डायलगहरू पनि सकेसम्म फाइन तरिकाले लेखिएको छ, जसले गर्दा कुनै पनि जोक अर डायलग क्रिन्स फिल हुँदैन, जुन आजकल कमेडी मुभीहरूलाई गर्न एकदम कठिन पर्छ। एज अ कमेडी मुभी डिग्री माइलाले त्यसलाई राम्रोसँग सर्भ गर्छ। द रेड सुटकेसको केसमा पनि यसले डार्क थिम अनि थ्रिलर इन्भाइरोमेन्टलाई पुरै मुभीभरि क्यारी गरेर हिँड्छ। हामीलाई थ्रिलरको नाममा क्रिन साउन्ड इफेक्ट, फेकवाला भूत देखाएर डराउने कोसिस बिल्कुल गर्दैन। हामीलाई थ्रिलिङ फिल हुन्छ त एक्टरको पर्फर्मेन्सबाट, मुभीको स्क्रिन प्लेबाट। र नडाटी भन्नुपर्दा यो मुभीले म वान अफ द बेस्ट थ्रिलर मुभी अफ अल टाइम भन्छु, डेफिनेटली नेपालको लागि। र आफ्नो जनरालाई राम्रोसँग प्रेजेन्ट गर्ने केसमा पनि दुवै मुभीले इक्वेली पोइन्ट सेयर गर्छन्। अब सिनेमाटोग्राफीको केसमा चाहिँ मलाई द रेड सुटकेस नै अब्बल लाग्यो। द रेड सुटकेसमा धेरै जसो सिन एकदम स्ट्याटिक खिचिएको छ र फ्रेमिङ कम्पोजिसनलाई पनि एकदम ध्यानमा राखेर सकेसम्म सिनलाई ब्युटिफुल्ली प्रेजेन्ट गर्ने कोसिस गरिएको छ र सिन हेर्दा त्यो फिल पनि हुन्छ। तर डिग्री माइलाको केसमा चाहिँ सिनेमाटोग्राफी एज युजुअल जस्तै देखिन्छ, जे मागेको हो त्यो मात्र छ। सिनलाई ब्युटिफुल्ली खिच्ने कोसिस चाहिँ अलि गरिएको छैन द रेड सुटकेसको तुलनामा। त्यसैले सिनेमाटोग्राफीको केसमा पनि 1 पोइन्ट बढी चाहिँ द रेड सुटकेसलाई नै दिन चाहन्छु। अब साउन्ड इफेक्टको केसमा चाहिँ मलाई द रेड सुटकेस राम्रो लाग्यो, तर म्युजिक अनि गानाको केसमा चाहिँ डिग्री माइला पनि राम्रो छ। त्यही भएर अडियो म्युजिकको कुरामा चाहिँ दुवै मुभी आफ्नो ठाउँमा बेस्ट छन्। त्यसैले यो केसमा पनि दुवै मुभीको पोइन्ट सेयर हुन्छ। अब यो दुईवटा मुभी फिल्म मेकिङको केसमा हेर्दा डिग्री माइला अलिक कमर्सियल भएर बनेको छ भने द रेड सुटकेस एकदम आर्टिस्टिक हिसाबले निर्माण भएको छ। डिग्री माइलामा डिरेक्टरले कतिपय सिनलाई चाहिँ पब्लिकले मन पराउँछन्, इन्जोय गर्छन् भन्ने दृष्टिकोणले निर्माण गरिएको देखिन्छ। तर द रेड सुटकेसको केसमा कमर्सियल भन्दा पनि त्यो स्पेसिफिक स्टोरीलाई लिएर डिरेक्टरको भिजन कस्तो छ, डिरेक्टरले स्क्रिनमा के देखाउन खोजेको, स्टोरीको थ्रु के भन्न खोजेको त्यो कुरालाई ध्यान दिएको छ। यो केसमा हेर्दाखेरि फिल्म मेकिङ द रेड सुटकेसको बेटर छ, तर डिग्री माइला पनि इक्वेलमा आउँछ, किनकि उसले दर्शकलाई 2.5 आवर हलमा राख्नुपर्छ, इन्टरटेन गर्नुपर्छ र मुभी हेरिसकेपछि त्यो दर्शकले अरूलाई पनि हलसम्म ल्याउनु पर्छ। त्यही भएर रामबाबु गुरुङको फिल्म मेकिङलाई म ब्याड भन्दिनँ, जसले गर्दा यो केसमा पनि यो दुवै मुभीले इक्वेल पोइन्ट सेयर गर्छन्। अझसम्म द रेड सुटकेस 2 पोइन्टले अगाडि छ, तर मलाई द रेड सुटकेसको बारेमा एउटा कुरा चाहिँ अलि मन परेको छैन, जसले गर्दा यसको 1 पोइन्ट म घटाउनेवाला छु र त्यो हो यसको स्टोरी र लेन्थ। डेफिनेटली स्टोरी राम्रो छ,
तर यसको स्टोरी एउटा फिचर फिल्मको लागि भन्दा पनि सर्ट मुभीको लागि पर्फेक्ट छ। मलाई चाहिँ यसको स्टोरी फिचर फिल्मको भन्दा पनि सर्ट मुभीको जस्तो बढी फिल भयो, अनि सर्ट मुभी हेरेको हो कि फिचर फिल्म हेरेको हो अलिकति दोधारमा परिएको जस्तो फिल भयो। त्यसैले अब द रेड सुटकेसको म 1 पोइन्ट माइनस गरिदिन्छु। अब लास्टमा कुरा गरौँ बक्स अफिस कलेक्सनको बारेमा, जसमा त डेफिनेटली डिग्री माइलाको नै पोइन्ट आउँछ। सो लास्टसम्म आइपुग्दा जसरी मैले कम्पेरिजन गरेँ त्यो हिसाबमा दुवै मुभी इक्वेल नै हुन आयो र दुवै मुभी आफ्नो ठाउँमा राम्रो छन्। मैले कम्पेरिजन गरेर कुनै पनि मुभीप्रति हेट फैलाउने कोसिस गरेको होइन, यो त बस इन्टरटेनमेन्ट पर्पोजको लागि मात्र हो। दुवै मुभी राम्रो छ, समय मिल्यो भने दुवै मुभी हेर्दा हुन्छ, तर पर्सनल्ली मलाई चाहिँ अलिकति द रेड सुटकेस नै बेटर छ कि जस्तो लाग्यो। तपाईँहरूको विचारमा कुन चाहिँ मुभी बेटर छ कमेन्ट सेक्सनमा लेख्न नभुल्नु होला। तर कसैले मलाई यो मुभी राम्रो लाग्यो भन्यो भने त्यसलाई कमेन्टमा गाली गर्ने हेट गर्ने काम चाहिँ नगर्नु होला, किनभने सबैजनाको आफ्नो चोइस हुन्छ र आफ्नो टेस्ट हुन्छ। सो तपाईँहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो? भिडियो मन परेदेखि भिडियो लाइक गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। यदि राम्रो लागेन भनेदेखि के गर्न सकिन्छ, कस्तो गर्न सकिन्छ सरसल्लाह पनि दिन नभुल्नु होला। अर्को भिडियो नआउन्जेलसम्मको लागि आजलाई हामी छुट्छौँ। जय नेपाल।